यो निर्वाचनको लागि आज जुन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइराखेको छ, अब म अहिले टिका विद्याश्रमबाट मतदान केन्द्र मतदान स्थलबाट चाहिँ पहिलो मतदान गरेँ र सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आफूलाई तोकिएको मतदान केन्द्रमा गएर निर्धक्क भएर आफ्नो मतदान गर्नुहोला र यो आफ्नो अमूल्य बहुमतबाट देशमा योग्य उम्मेदवारको छनौट गरी त्यसलाई सुख समृद्धि बनाउनको लागि चाहिँ यहाँहरूको भोट अमूल्य रहेको हुन्छ र आफ्नो मतदान गर्नको लागि टाइम मिलाएर अल्छी नगरिकन आफूलाई मन परेको उम्मेदवारलाई मतदान गर्नको लागि मतदान केन्द्रमा आफ्नो परिचय पत्र खुल्ने आयोगले तोकेको परिचय पत्र लिएर जान म सम्पूर्ण मतदाता महानुभावहरूलाई हार्दिक आग्रह गर्दछु।